यत्तिकै बसिरहेको थिएँ म होइन त्यत्तिकैमा डिरेक्टर सरको फोन आयो त्यस्तरी त कहिले पनि फोन आउँदैन होइन के अरे ल सिलुजी रेडी भएर बस्नुहोस् तपाईँहरूलाई ब्लाइन्डेडको टिमले टुर लाँदैछ अरे ओ माई गड एक वर्ष भइरहेको थियो सिलु कहीँ जान नपाएको होइन ट्याक ट्याक कुन कुनामा पासपोर्ट छ खोजेर ब्यागभित्र हालिहालेँ अनि त्यस पछाडि डिरेक्टर सरको अगाडि गयौँ हामी कुरा त के हुन्थ्यो नि तपाईँलाई तिन दिनको लागि अपार्टमेन्ट बुक गरेको छ जानुहोस् तपाईँहरूको डेस्टिनेसन भनेको लाजिमपाटे थुक्क मेरो जिन्दगी के को बाहिर घुम्न जान पाउनु म टुरिस्ट बसमा कहाँ कहाँ नै जाने गर किन चाहिएको थियो टुरिस्ट बस हाम्रा त्यति धेरै छन् किन अन्डी बन्डी फलामको डन्डी सबै केटाहरू घमण्डी र सबै केटीहरू किचकन्डी पहिला भन्थे ब्लाइन्डेडका कन्टेस्टेन्टहरूलाई तर अब भन्दैनन् जबदेखि यो एलिमिनेसनमा आउनु सुरु भएको छ नि तपाईँहरू सबै अनुशासित हुनुभएको छ यस्तो अनुशासन कहाँ हुन्छ कुनै पनि संस्थामा हुँदैन एउटा ब्लाइन्डेड अनुशासित भएको छ पहिला मलाई तपाईँहरू जनावर लाग्थ्यो तर अहिले आएर ठिक ठिकै लाग्न थालेछ डिसिप्लिनकै नम्बर दिने हो भने म सयमा तपाईँहरूलाई 10 नम्बर दिन्छु बाकी नम्बर मलाई थाहा छैन त्यो के को लागि दिन्छ भनेर डिरेक्टर सरको अगाडि सबजना ओहो वी आर द बेस्ट कपाल जस्तो गरिरहेको थिएँ होइन अनि त्यही सबैको देखेर होला मिस्टर के गोल्डीले मलाई हक गरिरह आज माया गरे जस्तो गरिराखेँ होइन कसम यस्तो रिस उठिरहेको थियो तिनी पुराना कुराहरू सम्झेर एकचोटि घमाएर देब्रे हातले गालामा बङ्ग र फुस्किन गरेर हान्नु मन लागेको थियो तर के गर्ने हल्का म पनि प्रिटेन गरिरहेको थिएँ मलाई मन पऱ्यो जबदेखि तपाईँहरू एलिमिनेसन राउन्ड आउनु भयो नि तपाईँहरूको हुलिया नै डिफ्रेन्ट भयो यस्तो पनि हुनुहुन्छ तपाईँ यस्तो माया कसम भन्छु कि तपाईँहरूको ब्लाइन्डेडको माया हेऱ्यो भने सानोतिनो लभ स्टोरी त यत्तिकै फेल खान्छ त्यही भएर आजसम्म म सिङ्गल छु तपाईँहरू मेरो इन्सपिरेसन हो किनभने यति माया कहाँ हुन्छ यति मायामा हामी गर्नै सक्दैनौँ ठिक छ ब्लाइन्डेडको यात्रा यहाँसम्म तय गर्नुभएको छ बधाई छ त्यसको लागि खासमा भन्ने हो भने नि मलाई त्यो सिलुको नजिक बस्नु मन थिएन क्या त्यो त सिचुएसन नै त्यस्तै थियो नजिकिएर बस्नुपर्ने जबरजस्ती माया देखाउनु पर्ने किनभने डिरेक्टर सर अगाडि हुनुहुन्थ्यो अलिकति भए पनि माया देखाउनु पर्ने मलाई यस्तो फिल भइरहेको थियो कि त्यो जस्तो मेरो अनलक्की डे नि मेरो लाइफमै थिएन क्या डिरेक्टर सरको अगाडि प्रिटेन्ड गरे मात्रै थिएँ मैले अब ब्लाइन्डेड नयाँ राउन्डमा छिरेको छ र यो राउन्डको नाम हो कम्पेटेबल राउन्ड यो अन्तिम राउन्ड हो ब्लाइन्डेडको र यसपछि डाइरेक्ट फिनाले हुन्छ अब यो राउन्डमा के हुन्छ त यो एकदम डिफ्रेन्ट किसिमको राउन्ड छ तपाईँले कल्पना पनि गर्न सक्नुहुँदैन यो राउन्डको लागि यो राउन्डमा तपाईँहरू कसरी एकअर्कासँग कम्युनिटीमा बस्नुहुन्छ कति बुझ्नु भएको छ एकअर्कालाई कतिको डिप कनेक्सन छ त्यो कुरा जज गर्न पाइन्छ तपाईँहरू 24 घन्टा रेकर्डेड हुनुहुन्छ होइन यति कुरा बुझ्नुहोस् कि मैले जाने क्यामेरा फिट गराएको छु सो अनैतिक काम गर्न पाइँदैन चाहेर या नचाहेर पनि भरे बजारमा काण्ड आयो भने त्यसको जिम्मेवार म हुनेवाला छैन मैले अहिले भनिसकेको छु त्यहाँनिर चाहिँ सरले हामीलाई तपाईँहरूले चाहेर नचाहेर पनि त्यस्तो अनैतिक कामहरू गर्न पाइन्न किनकि क्यामेरा फिट छ त्यस्तो भन्नुहुँदै थियो त्यस्तो भन्नाले चाहिँ मलाई चाहिँ के लागिरहेको थियो भने म चाहिँ त्यहाँ एउटा त्यस्तो विश्वासिलो पार्टनरसँग थिएँ जसलाई चाहिँ म जिन्दगीभर आँखा चिम्लेर विश्वास गर्न सक्छु उहाँसँग हुँदाखेरि चाहिँ म संसारकै सबैभन्दा सुरक्षित महसुस गर्छु त्यस्तो मान्छेसँग म थिएँ त्यहाँनिर सरले त्यस्तो भनिरहँदा मलाई त्यो सरको कुराले कुनै असर गरेकै थिएन किनकि म उहाँसँग रामजीसँग एकदमै आँखा बन्द गरेर उहाँलाई विश्वास गर्न सक्थेँ बुझिराख्नु भएको छ नि मेरो कुरा बोल्न त म नेपाल नै बोलिरहेको छु बुझ्नुपर्ने हो ठिक छ यति राम्रो राम्रो जोडी देख्न पाएछौँ यस्तो जोडी मैले ब्लाइन्डेड बाहिर देख्न सक्दिनँ तपाईँहरू एउटा वान पिस जोडीहरू हुनुहुन्छ कसैको जोडी कुकुर बिरालो जस्तो छ भने कसैको जोडी रोमियो एन्ड जुलियट जस्तो छ
हामीलाई चाहिँ डाइरेक्टर सरले त्यहाँ एउटा एक्जाम्पल दिइरहनु भएको थियो, कसैको जोडी रोमियो र जुलियट जस्तो अनि कसैको जोडी चाहिँ कुकुर र बिरालो जस्तो भनेर. अब तपाईँहरूलाई पनि थाहा छ कुकुर र बिरालोको जस्तो जोडी भनेर के र शिलुलाई भनिन्छ, अनि रोमियो र जुलियट जस्तो जोडी भनेको चाहिँ हामीलाई भन्नुभएको हो क्या. तपाईँहरूलाई पनि त सबैलाई थाहा छ नि हामीहरू भनेको कस्तो पर्फेक्ट कपल्स हो भनेर. ठिक छ, मैले जे भने पनि यसर यसर भन्नुहुन्छ त मलाई त म त प्रिन्सिपल जस्तो फिल भइसकेको छ साँच्चै भन्नुपर्दाखेरि त. होइन, जीवनमा टिचर बन्ने ठुलो इच्छा थियो तर आज आएर त्यो पनि पुरा भइरहेछ. ठिक छ, तपाईँहरूको फ्ल्याट तल छ, तपाईँहरू जान सक्नुहुन्छ. एकछिन पर्खिनुहोस्, किन हतार, कहाँ जानु छ तपाईँहरूलाई, आगो लागिसक्यो तपाईँहरूलाई त. कति हतार हो के देखेको थियो तिमीलाई, हतार हुन त मसँग एउटा अफर छ तपाईँहरूलाई. मलाई लाग्छ कि त्यो अफर एक्साइटिङ छ जस्तो लाग्छ मलाई. मैले तपाईँहरू इन्डिभिजुअललाई 15-15 लाख रुपियाँ दिने घोषणा गरेको छु. तर त्यसको लागि तपाईँहरूले एउटा सेक्रिफाइस गर्नुपर्छ. मिस्टर देवेन्द्र, के हो चुना परेछ क्या हो तपाईँलाई, कति हल्लेको थिर छैन त जिउ, तयार हुनुहुन्छ त्यो सेक्रिफाइस गर्न? तपाईँहरूले एउटा एग्रिमेन्ट गर्नुपर्छ मसँग. तपाईँहरूले ब्लाइन्डहरूको यात्रा यहीँ टुङ्गाउनुपर्छ र ब्लाइन्डहरू छोडेर होइन अहिलेको लागि छोडिदिने 15-15 लाख लग्ने र पछि गएर फेरि सँगै कपाल बस्ने सोचिराख्नु भएको छ भने त्यो सपना तपाईँको पुरा हुँदैन. यदि त्यस्तो भएको पाइएमा तपाईँले मलाई 1.5 करोड पेनाल्टी दिनुपर्छ. त्यस्तो एग्रिमेन्ट गर्नु पऱ्यो तपाईँले. के तपाईँ रेडी हुनुहुन्छ मिस्टर राम? नो सर, आइ एम नॉट रेडी. किन, 15 लाख त धेरै हो त. मेरो पार्टनरको साथ र लभ मेरो लागि प्राइसलेस छ. That's nothing for me. ठिक छ, बधाई छ तपाईँको छोरीलाई. मिस नर्बदा, के छ मनमा ढुकढुकी भयो कि भएन, म रामलाई छोडिदिउँ होइन 15 लाख पाउँछु त्यस्तो भएको छ कि छैन? त्यस्तो भएन, उल्टो म खुसी छु कि रामजीले चाहिँ मतलब तपाईँको अफरलाई टुक्राउनु भयो. ल, म नि खुसी छु, मेरो नि 15 लाख रुपियाँ बच्यो. 15 होइन, 30 लाखै बच्यो नि हाम्रो. 30 लाख बच्यो, त्यही त खुसी छु म. यस्तै कन्डिसनहरू मलाई चाहियो. यस्तो कन्डिसनहरू भयो भने त म त कहाँदेखि कहाँ पुग्छु. थ्याङ्क यू सर, थ्याङ्क यू फर एप्रिसिएसन. मिस मिना, के छ 15 लाख चाहिएन? चाहिँदैन. किन त्यस्तो? मेरो लागि पैसाभन्दा उहाँको माया र सपोर्ट ठुलो छ, त्यही भएर. वाउ, कति राम्रो माया. हामीलाई चाहिँ त्यहाँनिर डिरेक्टर सरले एउटा अफर राख्नुभयो क्या, 15 लाखको अफर. त्यो 15 लाखको ठाउँमा 15 करोडै भएको भए पनि म देवेनजीलाई छोड्दैन थिएँ क्या, किनभने म देवेनजी बन्न एकछिन पनि बाँच्न सक्दिनँ. आकाशले नछेकिने, बादलले नढाकिने, ओलाएर नजाने, सधैँ बलिराख्ने, त्यस्तो छ तपाईँको माया. थ्याङ्क यू. नाइस, मलाई मन पऱ्यो. ठिक छ, एक क्वेसन म मिस्टर किरणलाई गर्न चाहन्छु. मिस्टर के? यस सर. के हो चस्मा त बलिरहेको छ घाममा, टिलिक्क टल्किन्छ बेला बेलामा. ठिकै छ, मैले साइनो दाई भेटाइसकेँ तपाईँको. मलाई खबर आयो कि तपाईँको साइनो दाई दुबईको जेलमा छ भनेर. के तपाईँको साइनो दाई हो त त्यो? संसारको सबै साइनो दाई मेरो साइनो दाई हुँदैन. र अर्को कुरा, मेरो साइलो दाई भनेको संसारकै एउटा यस्तो साइलो दाई हो होइन, वान एन्ड ओन्ली हो मेरो लागि. मेरो साइलो दाई जेलमा होइन, अहिले रेलमा होला पक्कै पनि. उहाँले चाहिँ गोल्डले गार्निस गरेको कफी पिउँदै हुनुहुन्छ होला पक्कै पनि अहिले. यस्तै कन्फिडेन्स चाहियो मलाई तपाईँको कन्फिडेन्सलाई, म स्यालुट गर्छु, स्यालुट. थ्याङ्क यू सर, थ्याङ्क यू. अनि के 15 लाख रुपियाँ चाहिँदैन? यहाँ सर पैसाले सम्बन्ध किन्न सकिँदैन होइन, र आई क्यान सेक्रिफाइस दिस वर्ल्ड होइन, बट आई क्यान सेक्रिफाइस सर. ठिक छ, ठिक छ. पछि गएर ब्लाइन्डले भिख माग्ने बनायो भनेर कम्प्लेन गर्न पाइँदैन.
लाइनमा आएदेखि म भिख माग्ने भए त्यस्तो शब्द मैले सुन्नु नपरोस् नेभर नेभर ठिक छ ठिक छ मिस्टर देवेन्द्र ए सर के 15 लाख रुपैयाँ चाहिँदैन तपाईँलाई चाहिन्छ नि सर पैसा कसलाई चाहिँदैन र उसलाई त चाहिन्छ के त ब्लाइन्डेड छोडिदिने हो ब्लाइन्डेड त अब ब्लाइन्डेड त के हो छोडौँ नछोडौँ होला सर के छोड्नु म ऊ बिना बाँच्नै सक्दिनँ तपाईँको कुराहरू पनि म त बुझ्नै सक्दिनँ के भने के भने हो अब सरले चाहिँ 15 लाखको अफर दिनुभयो 15 लाख कि मिना अब मान्छेले जोसँग जे हुँदैन उसले त्यही लिने नै हो मसँग पैसा छ त्यही भएर मैले मिनालाई लिएँ मलाई खुसी लाग्यो यस्ता कन्टेस्टेन्टहरू ब्लाइन्डमा छन् जसलाई पैसाको आवश्यकतै छैन पैसा नै चाहिँदैन उनीहरूलाई माया भए पुग्छ मिसुलु यस सर 15 लाख रुपियाँ चाहिँदैन 15 लाख मेरो लागि चाहिँ 15 लाख एकदमै कम भयो ल तपाईँलाई मैले 30 लाख बढाइदिएँ नट इन्ट्रेस्टेड किन ब्लाइन्डेड त्यति इम्पोर्टेन्ट छ यु नो मनी क्यान बाई ब्लड बट क्यानट बाई वन्स लाइफ मनी क्यान बाई वाइफ हस्बेन्ड बट मनी क्यान्ट बाई ट्रु लभ द्याट इज वाइ आई एम नट इन्ट्रेस्टेड इन योर मनी नमस्कार मलाई खुसी लाग्यो म फेरि ताली बजाउँछु यस्तो हुनुपर्छ मलाई मनपर्छ यस्तो कन्डिसनर ब्लाइन्डेडमा अनि हामीलाई चाहिँ सरले अलिकति म्यानिपुलेट गरिराख्नु भएको थियो पैसाको अफर गरेर होइन त्यही पनि 15 लाखको मैले के भन्न चाहन्छु भने सिलुलाई 15 लाखले पुग्दैन किनभने पछाडि सिलुले एकचोटि लगाएको कपडा दुईचोटि लगाउँदैन फाउन्डेसनै महँगो होइन जुस खाना जस्तो तस्तो खाँदैन तर डिरेक्टर सर तपाईँले 50-60 लाखको अफर गरेको भए नि कसम त्यस्ता किरण त म त पाइलै पछि किनिदिन्थेँ तर पैसा अलिक कम भयो ठिकै छ यस भन्नु परिहाल्यो ठिक छ धेरै कुरा नगरौँ अब हामी नयाँ राउन्ड सुरुवात गर्दैछौँ इन्जोय यर डे तर एउटा कुरा नबिर्स्यौँ कसैले पनि कसैको पर्मिसन बिना अनैतिक काम गर्न पाइँदैन नराम्रो काम गर्न पाइँदैन तपाईँ सबै किसिमले रेकर्डेड हुनुहुन्छ मैले फेरि एकचोटि भन्छु काण्ड बजारमा आउला कसैले कसैलाई विदाउट पर्मिसन छुन शुद्ध पाइँदैन यति कुरा बुझ्नु होला नाउ क्यान गो अनि अपार्टमेन्ट त हामीलाई प्रोभाइड भयो होइन 3-4 दिनको लागि तर यत्रो टर्म्स एन्ड कन्डिसन पढेर अग्रिमेन्ट गरेर साइन गरेर भित्र छिर्यौँ हामी अनि त्यसमा लेखिएको थियो होइन 3-4 दिनसम्म तपाईँको बिहेभियर होइन एकअर्कामा नमिलेसम्म कुराहरू नमिलेसम्म तपाईँलाई ब्लाइन्डेडको यात्रामा अगाडि बढाइँदैन तपाईँको यात्रा यहीँ समाप्त गर्नुपर्छ किनभने पछाडि यो कम्प्याटिबल राउन्ड भनेर भन्नुभएको थियो सरले होइन अनि यसो किरणको थोपडा देखेँ यो मिस्टर गोल्डीको बेहोरा सम्झिनु पऱ्यो भने सम्झेँ भने पहिला पहिलाका कुरामा के भन्नु र उल्टो लट्काएर ट्याक्क लाएर तिनी फलफुलहरू टिपेर प्लेटमा राखेर टक्क मिलाएर काटेर बिरे नुन हालेर चबाउनु मन लाग्छ मलाई तर ठिकै छ सिलुलाई खतरा छ सिलु अलिकति खतरा छ जस्तो सुकै दलदल आओस् पौडी खेलिदिन्छ हिलोमा पनि फेरि Wow, oh my god, I was not expected, eh, by the way, it looks spectacular. Wow, big mirror. What a yeah, what's new, yes. What's the clean razor, babe? Yeah. Babal sa, yaar, babal sa, babal sa. Timi ji, yaki na, kuni. Mocha hi bathroom tira ko. Ana, room hernu paare na, wane, eh. Mocha hi bosni, eh. Aina. Tera kis kis nagar, eh, mocha hi bosni, mocha kasari di dene mera room era. होइन तिमी यहीँ बस न म पनि त यहीँ बस्छु नि मलाई पनि त यही मन पऱ्यो के गर्ने त तिमीलाई जे कुरा पनि मलाई मन परेको तिमीलाई मेरो हो अनि चुप लागेर तर बवाल रहेछ यार यो त आनन्द एकचोटिको बोका सधैँको बोका अर्को पनि छ नि त तिनवटा रुम छ यहाँ पहिला आएको हो नि त अरू हेर न किरणलाई
किरण लाई गोल्ड प्लेट चाहिन्छ इट लुक्स हैन गोल्ड प्लेट छैन छैन हेतेरके गोल्ड प्लेट छैन तिमी ग्लिटर्स ग्लिटर हेर अर्को दुईटा रुम हेर न हेतेरके न न नगर के हेतेरके दुईटा रुम एकछिन हेर न हेतेरके कस्तो राम्रो रुम छ यार्स सुत्दा पनि आनन्दै आउँछ नि त यार यसरी हेर न उता छ जाउ न मान्दिनँ मैले फोन गर्छु मैले बरु म्यानेजमेन्ट टिमलाई फोन गर्छु मलाई मतलब छैन उठा क्या छिटो यहाँ उठा भने नाटक नगर जे कुरा पनि जे कुरामा पनि तिम्रै हुन्छ मलाई यो अपार्टमेन्टभित्र छिर्दा बित्तिकै एउटा रुम एकदमै मन पराएको थियो होइन राम्रो पनि थियो के अनि त्यतिकैमा म छिर्दा छिर्दा त मिस्टर एक नम्बरको क्लासिक बिजनेसम्यान छिर्नुभयो अगाडि अनि उहाँलाई पनि त्यही रुममा बस्नु मन लागेको रे त्यो देवेन्द्र सेवेन्द्रलाई त्यो रुम मन परायो होइन खास भन्यो भने शिलुसँग यहाँ झगडा गर्नु मन लागेको त्यसलाई होइन यसलाई पनि नि पहिलाको कुरा सम्झे भने त नि उल्टो लट्काएर पुरा खाल्टो खनेर खुट्टा मात्र बाहिर निस्किने गरेर पुर्दिनु मन लाग्छ मलाई त कसम हाम्रो टिकटक कति राम्रो आएको छ नि है अस्तिको अगाडिको पनि मैले राखिरहेको थिएँ जहिले हेर्छु क्या म कस्तो तपाईँको याद आउँदा हेर्छु टिकटक राम्रो छ नि त होइन मलाई त सधैँ जस्तो राम्रो लाग्छ तपाईँसँग गरेकै हरेक चिजहरू ठिक छ अहिले अहिले मात्रै हो कि पछि पनि राम्रो लाग्छ पछिसम्म लाग्ने हिसाबले म त आफूसँग एग्रिमेन्ट गरेर बसेँ ओके नाइस अनि मेरो याद कहिले कहिले आउँथ्यो त भनिराख्नु जरुरी छ भन्नु न हो धेरै पटक कतिपटक धेरै पटक म चाहिँ डाइलेक्ट सोचिरहेको थिएँ क्या जब जब म सास लिन्छु म पनि त एक्जाजरेट गर्नु सोचिरहेको थिएँ तर चाहिँ नि त्यति धेरै त अलि एक्जाजरेट गरेको अलिकति ओभर एक्टिङ लाग्छ कि भनेर मात्रै मैले नभए बाई द वे अनि अनि त्यही हो अनि हजुरले चाहिँ मलाई कति सम्झिनु भयो त तपाईँलाई म त्यही डाइलग भने भने जब जब आफ्नो रियल वर्डमा रियल फिलिङ्स एक्सप्रेस गर्नु पऱ्यो आउँछ याद आउँथ्यो याद आउँथ्यो होइन आउँछ अनि अब त्यहाँ गयौँ एकदमै रुमहरू राम्रो राम्रो थियो अब दुईजनाको अब अर्को कपल्सहरू चाहिँ झगडा गर्न थाल्नुभयो रुमको कुराले हामीले चाहिँ हाम्रो रुम भेट्यौँ किरण के मलाई होइन के को हल्ला होइन मलाई मन परेको रुम होइन म आएर यहाँ भोलि यहाँनिर गरेको होइन उसलाई पनि मन परिरहेको छ मलाई पनि यो रुम मन परिरहेको छ तिमी बाहिर गइहाल होइन उता गोल्ड प्लेटमा छिट्टै बनाएर राख्दैछ के तिमी धेरै हल्ला नगर है तिमी बाहिर गइहाल हेर नि त तिमी यार कस्तो यार मलाई मन परेछ उसलाई पनि मन परिरहेको छ होइन उसले मन पराइन मलाई मन परेछ होइन म सुतिसके छु नि त उठिहाल होइन म सुतिसके छु नि त होइन म सुतिसके छु मलाई मन परेछ म त यहाँबाट जादिन है जादिन होइन उसको भन्या छिटो अर्को रुम पनि हेर्दा हुन्छ मिना फाल्तु बाहिर तिम्रो लागि हो यो मलाई मन पर्यो नि तिमीले भनेर हुन्छ मलाई मन पर्यो हामी दुईजनालाई मन परेर पहिले चुज गर्यौँ होइन पछि आएर चाहिँ म यहाँ सुत्छु अरे म यहाँ बस्छु अरे यस्तो अन्त सुन्नु रान्जी र नर्मा दिदी बुझ्ने मान्छे हो कि म एउटा कुरो एकछिनमा भन्दैछु के भन्दाखेरि उहाँलाई गोल्ड प्लेटेड मनपर्छ अर्को रुममा त्यहाँनिर गु छ ए गु छ अरे गोल्ड छ त्यहाँ गएर बस्दा मिल्यो नि त हामी यहाँ बस्छ एकताली हेरौँ न त एकताली मैले हेरिसकेँ उताको रुम पनि हेरेँ यो पनि हेरेँ मलाई यो नै मन पर्छ एकताली हेरौँ होइन यस्तो सराटेको छु नि याद गरिरहेको याद गरिरहेको है अति नै भइरहेछ है चुरी फुरी अति बढी भइरहेछ होइन मान्छेलाई त म निकालेर मैले जे मन पराउँछु सिलुले पनि त्यही मन पराउँछ हेर्नुहोस् न त रुम रुम मैले त्यो मन पराएँ सिलुले पनि त्यही मन पराएँ भनेपछि सिलुले मलाई अझै पनि माया गर्दो रहेछ त्यो चाहिँ आजकल कस्तो भइरहेछ भने पछाडि होइन मैले
कस्तो रिग्रेट हुन्छ क्या त्यसलाई चाहिँ बेकार चुज गरेछु तिमीले त मलाई चुज गर्नु पर्थ्यो नि के हेरेर चुज गरे मलाई पनि मन पर्यो होइन नि त ब्याग लिउँ तर सबले तिमीलाई त मिस्टर के भन्नु म अब बोल्नु खास त नाम पनि लिनु मन छैन ओपन द डोर आई निड माई ब्याग्स आई फाउन्ड मोर बेटर यु आर नथिङ आई एम सो प्राउड अहिले चाहिँ है Thank God you rejected me. Open the door. Chito, doka khol. Sune hai na bhai. Ki sune ha? Hello, Devendra. We need our stops. Open the door. Aaj reason na deo, na reason na deo. Bas, putai bhai hamta na janu. Yaha basna. Hamile tyo khol dena ta doka. Saman tidar ko. Pardinu doka. Saman nagar yaha basni bhai chha na dinu. Hunu hudaina ke. Tim basma khol dinu. यो मान्छेको नि धेरै ठाउँमा भाग्य फुट्छ के यो मान्छे भाग्य फुटाएर थाहा भयो मलाई हैन हैन हो मैले त धेरै गति यु अलवेज चुज हैन उसले बुझाउने मलाई पनि मन पर्यो के छ त गेट लास्ट उता जाऊ तिमी उतातिर बस्छ जाऊ ऊ त्यहाँ बस्छ जाऊ त्यो रुम भन्दा त खास भन्ने अर्को रुमै बेटर रहेछ होइन मलाई मन पनि पर्यो अनि के वाज भेरी एक्साइटेड के बिकज देयर वाज ओन्ली वान बेड होइन उसको मनमा यति धेरै लड्डु फुटिरहेको थिएँ मैले त्यो चिनिरहेको थिएँ आइमिन फिल गरिरहेको थिएँ होइन तर के नि अलिअलि किचकिच त गर्दै थियो अलिकति अझै नजिक आयो नि यताउति गरायो भयो नि त लड्डु पनि नि मैले फुटालेर खान्थेँ तपाईँले मलाई मिस गर्नुभयो के लाग्छ तपाईँलाई तपाईँ भन्नु न मलाई त के लाग्छ नि टु मच साँच्ची एकदमै ओके ठिक छ एन्ड हाउ अबाउट यु म केही भन्दिनँ केही भन्दिनँ नभनेको बुझ्नु पर्ने मैले कति कुरा नभनेर नै मिठो हुन्छ नि त कति होला गरे यिनीहरू भित्रै गएर बस्नु मेरो कुरो फर्स्ट टाइम होइन बाहिर जानु भनेपछि अनि यहाँनिर तिनजना बाहेक कोही छैन त तिनजना हेर राम नर्बदा शिलु अन्त गोल्डी अनि तिम्रो तिमी बाहिर जानु भनेपछि अब यहाँबाट बाहिर निस्किनु त कहाँ जाने म पनि बाहिर जान्छु बाहिर कोसँग गोल्डी छ केटासँग जानुपर्छ गोल्डी छ गोल्डी छ बाहिर जान मिल्दैन नि त सो अनुसार यो भित्र मात्र हो यो हाम्रो त्यो यो फ्ल्याटभित्र मात्र हो बाहिर जान मिल्दैन हामी त कैद भइसक्यौँ अब मायामा तिम्रो मायामा सरी नरिसाउ न आज त रमाइलो हो नि पर्सिदेखि त बिहे गर्ने त हो नि अनि त्यसपछि सिलु र किरणले चाहिँ अर्को रुममा गएँ अब मलाई मिनासँग कतिखेर अँगालो च्याप्प हालौँ र म यहाँ गरौँ भनेर म सोचिरहेको थिएँ अनि त्यसपछि मिनालाई मैले अलि रोमान्टिक कुराहरू गर्न थालेँ अनि बेला बेलामा चाहिँ अझै पनि म शिलुलाई माया गर्छु भनेर त्यसलाई आभास दिलाउँदै थिएँ अलिअलि त त्यसलाई पनि जेलियस बनाउनु पऱ्यो नि त मलाई
प्लिज एक ग्लास वार्म वाटर लिएर आइदेऊ न ल हेर मैले तिमीलाई अघि नै भनिसकेँ होइन मलाई त्यो तिम्रो सानसानो काममा चाहिँ इन्ट्रेस्ट छैन केही पनि ए इन्ट्रेस्ट नभइकन के खानालाई मैले मैले तिमी भए त्यहाँ मलाई के तिमी नि लास्ट बेनिफिसियल नगर खुरु खुरु भने मान नत्र भने म्यानेजमेन्ट टिमलाई भनेर म त क्यान्सल गरिदिन्छु आई एम नट इन्ट्रेस्टेड टु स्टे इन ब्लाइन्डेड है प्लिज है इफ यु वन्ट टु मुभ फरवर्ड विथ मी देन डु वाट एभर मैले जे भन्छु त्यही मान हेर अदरवाइज म एकदमै नराम्रो मान्छे छु हेर जो एक ग्लास तातो पानी तताएर लिएर आऊ न मान्छे तिमी ह्यान्डसमै छौ त मैले के भने ठिक छ पानी त म ल्याइदिउँ ल तर म त्यो सानसानो काममा जे पनि यो गर्दै त्यो गर्दै म त्यो गरेर बस्दिनँ नि फेरि ओके द्याट्स फाइन द्याट्स फाइन जाने बेलामा यो अलिकति साइडमा राख यो पनि साइडमा राख्यो ठिकै छ तिम्रो ऋणै खाएर रहेछु मैले खाएको छ सौनी तिस लाखको ऋणमा छु थाहा छ पूर्ति गर्न खोजिरह्यो तिमीले तिस लाखको ऋणमा छु म तिमीलाई त्यो अझसम्म पनि मैले भुलेको छैन जो एक ग्लास तातो पानी लिएर आउँछ ठिकै छ त्यति चाहिँ म गर्न सक्छु पानी ल्याइदिन सक्छु तिम्रो लागि नाइस नलिएर आउने अन्त यहाँ फेरि खैरत छैन नि फेरि के को एटिट्युड देखेर मलाई यस्तो पारा तातेको थियो नि के भन्नु होइन एक ग्लास पानीले भन्दा पनि नमान्ने थुक्क सर्पको काँचुली फेरे चाहिँ बिहेभियर फेर्ने होइन वचन फेर्ने त्यही पनि सिलुले म्यानिपुलेट भनेको मान्छेलाई खत्रै गर्छ अनि ल अब लिएर आउँछु अब चाहिँ लास्ट हो त्यसपछि मलाई नभन ए भगवान् लास्ट हो कि फर्स्ट हो त त्यो त हेरेर हेरौँला होइन अनि सिलुले काम निकाल्नको लागि नि सियो भएर छिरेर हात्ती भएर निस्किन्छ एक ग्लास पानी त के मैले सेड्युलै बनाएको छु कति काम गर्नुपर्छ भनेर जस मान्यो गोल्ड प्लेटेड 15-20 तोला गोल्ड लिएर आयो होला भन्दा त थुक केही छैन एउटा पर्फ्युम र चस्मा बाहेक चस्मा पनि लगाइदिन्छु भनेर लगे जस्तो छ वाओ यु लुक सो गुड म्यान ओ वाओ तिमीलाई वेटरको जब पनि सुहाउँछ जस्तो छ अब छोडिदेऊ नि गोल्ड छोडिदेऊ फ्यामिली बिजनेस छोडिदेऊ हेर अब तिमी मेरो वेटर भएर बस प्यास लागेको मान्छेलाई नि पानी पिलाउनु पर्छ अरे होइन त्यही भएर मैले तिमीलाई पानी ल्याइदिएँ त्यति धेरै पनि मैले ग्लासको पानी नखोज मलाई अरू त्यो चेयर लिएर यहाँनिर बस्छ न मैले ट्याक्क ट्याक्क जे जे अर्डर गर्छु ठ्याक्क ठ्याक्क जानलाई सजिलो चिया तान यहाँनिर बस न लेट्स टक यार बी अ गुड म्यान म यहीँ बस्छु अँ हुँदैन हुँदैन क्विनको बेडमा त्यस्तै सजिलो बस्न पाइँदैन जौलेर त तानेर यहाँ के क्विन भनेर लेखाएको छ एक्सक्युज मी यो त हामी दुईजनाको लागि भनेर होला नि माई गड त्यति त्यस्तो धेरै त्यस्तो सपना नबुन त्यति सजिलो छैन है तिमी जस्तालाई मैले भने नि टेकेर अगाडि बढ्छु त्यो चियर तान अनि बस नत्र भने खाना पकाउन जो मलाई भोक लाग्न थालिसकेछ हुन त मेरो जबरजस्ती गर्ने बानी छैन होइन अब कसैको इच्छा बिना त्यो त के बोलाएको छु भन्ने थाहा होला नि त पहिलाको एपिसोडमा के बोलाएको छु भन्ने थाहा छ नि त कि देखाइदिउँ मैले त्यस्तो हो क्या मेन कुरा होइन त्यो त्यही देवेन्द्र चाहिँ एक्टिङ नगर न मलाई रिस उठ्छ क्या तिमी अझै पनि त्यसैलाई सम्झिरहेछौ नपञ्जेलसम्म कस्तो कस्तो पाएपछि सस्तो तिमी अझै पनि त्यसैलाई सम्झिरहेछौ कि छैन त्यसले रुम भन न बिर्सिनै सके छैन भन न त्यसो कुरा नगर नत्र हामी दुईजना बसिसके पछाडि तिमी मायामा छौ क्या हो अनि के को लागि त मायाको कुरा गर्न आएन त्यो सिलेले मलाई पानी लिएर भनेर भने त्यसलाई के लाग्छ म त्यसको नोकर हो त्यसले यास भनी भन्दैमा चाहिँ मलाई काम गराउने हो भएन भनेर अरू कन्टेस्टेन्टको अगाडि मेरो कत्रो बेइज्जत गोल्डी भनेर इज्जत छ मेरो ठाउँमा यार मेरो साइला दाईको कत्रो इज्जत छ मेरो कत्रो इज्जत छ अरूको अगाडि त्यसरी काम गराउने हो काम गराउने पनि तरिका हुन्छ यार तैपनि
मरेर लानु के छ र हुन त भन्छन् नि तिर्खाएको मान्छेलाई चाहिँ पानी पिलाउनु पर्छ अरे त्यही सो त्यही सम्झेर चाहिँ मैले उसलाई पानी ल्याइदिएँ तर यो चाहिँ मेरो लास्ट थियो अब मलाई कसैले म जस्तो छु त्यसैमा एक्सेप्ट गर्न सक्छ भने चाहिँ इट्स ओके आई क्यान मुभ फरवर्ड अदरवाइज आई नो निड एनी मदर फादर सदर बुझ्यौ त्यस्तो नि त बोसी भन्दै भने पछाडि चाहिँ तिमी अरूमाथि हाबी भएको हो नि हो कि नै त्यस्तो हाबी साबे होइन तिमीलाई मेरो बानी थाहा छँदै थियो त थाहा हुँदा हाबी हुन मिल्दैन छोडिदिनु ल मलाई भोक लागेर जो खानेकुरा बनाइ त ल्याइदेऊ जो म त बनाउन सक्दिनँ खाना त तिमीले मेरो लागि बनाउने हाँ कसम बटरफ्लाई केक त तिमीले नै खाउला जस्तो लाग अहिले चाहिँ दामी छ भोक भोक लाग्न थालो अरू भन्दा नि तपाईँलाई भोक लागेन आज मेरो फास्टिङ छ ओके के लिनुहुन्छ त तपाईँ आज फ्रुट्स अनि अरू त्यति भए पुग्छ त्यसो भए यसो खानेकुरा त व्यवस्था मिलाउनु पर्यो होइन बोकेर बस्नु आउने होला त्यो किचन एउटा मात्रै देखेँ है एउटै हो नि है सबैले तिमीले खानु मलाई त्यो इरिटेसन भइरहेछ किन र नमुनाहरू सबै फेरि कोअपरेट गर्नुपर्छ नि त त्यसरी डिस्कस गरौँ न कसले के गर्ने भनेपछि खाना खानुहुन्न अहिले तपाईँ बेलुका बेलुका पनि खाँदैन भोलि भोलि चाहिँ हजुरलाई त्यो मौका भोलि दिन सकिन्छ अनि के को लागि त यस्तो फास्टिङ चाहिँ मेरो लागि त होइन नि कि मेरै लागि हो डेफिनेटली हो म कहाँ जाउँ यस्तो खुसीको कुरा यो फास्टिङ म 5 वर्षदेखि गरेको छु ओके सायद अल्टिमेट रिजन तपाईँ नै हुनुहुन्थ्यो होला थाहा लाग्यो आई मिन इट साँच्चीकै हो भगवान् खुसी लागेन तपाईँको महिमा अपरम्पार छ धन्यवाद भन्नु पर्दैन धन्यवाद भगवान् हजुरलाई मेरो पुलिस कस्तो छ मैले आफै लगाएको नि त्यति राम्रो लागेन मलाई राम्रो छ भनिदिनु न राम्रो छ साँच्चीकै राम्रो छ आई मिन इट ओहो अब त झन् राम्रो वी सेलेक्ट अ ब्युटिफुल रुम हाम्रो लागि अनि आई वाज सो ह्याप्पी एन्ड वी वेयर सो ह्याप्पी अनि के चाहिँ ब्लाइन्डेडले यस्तो राम्रो एउटा ठाउँ म्यानेज गर्दै थियो ताकि हामीले चाहिँ हरेक कुराहरू भुलेर चाहिँ नि पार्टनरहरूसँग चाहिँ क्वालिटी टाइम स्पेन्ड गर्न सक्ने एउटा हुन्छ नि एउटा कोर टाइम चाहिँ नि हामीले स्पेन्ड गरिरहेको थियौँ त्यहाँ एन्ड वी ह्याड अ भेरी ब्युटिफुल एन्ड डिप कन्भर्सेसन फिलिङ सेयरिङ अनि धेरै कुराहरू भयो हुन्छ नि एउटा कुनै नजानेको नचिनेको पाटोहरू पनि बुझ्ने एउटा मौका पायो म यहाँ खाना बनाउन आएको होइन जे गर्नु छ आफै गर मेरो लागि पनि बनाएर ल्याऊ स्ट्यान्ड अप गेट आउट मेरो रुमबाट बाहिर जाऊ यो तिम्रो मात्रै होइन मेरो पनि रुम हो जाउँ त खाना पकाएर आऊ फेरि कस्तो हो र तिमीलाई भिडियो देखाइदिऊँ के भनेको थियो तिमीले भिडियो देखाइदिऊँ हँ रोइथ्यौ त तिमी त त्यहाँ तिमीले जे भने नि हुन्छ तिमीले पका मैले पकाएर खुवाउँछु तिमी लिरिक्स लेख गर्दैथ्यौ त उठ त्यो त भनेको मात्रै पो हो त भनेको मात्रै सुन केटा मान्छे मर्द मर्द भन्ने नि केटीले चेक गरेको हुन्छ क्या होइन तिमी जस्ता केटाहरू नि नपाउन्जेलसम्म मात्रै चाट्न खोज्छौ क्या पाएपछि सस्तो बनाइदिन्छौ त्यही भएर नि तिमीहरूलाई कसैले हेर्दैन त्यही भएर ट्रु लभ पाउँदैनौ के जो खाना बनाइ जो जो केटा हो के भनेको थियो यार यत्रो सारा जनताले तिमीलाई हेरिरहेछन् यार तिमीले के भनेको थियो मेरो पनि त रेस्पेक्ट छ यार रेस्पेक्ट गर न मलाई पनि टप रियलिटी सोमा आएर म तिमीलाई खाना पकाएर खुवाउँछु भनेको छु हेर लाज लाजको कुरा हुन्छ जो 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 खाना त हेर म आफ्नो लागि बनाउने हो अनि मेरो लागि नि यति बनाऊ न जाऊ न हेर हेर यति राम्री केटी यार रुममा छौँ तिमी र म जाऊ न यार के हो किन म पनि त हेर्छौँ छु नि बात बिल्ला नाटक ल हिँड नि त जाम बनाऊँ दुईजनाले म त बनाउँदैन ल म तिमीलाई अर्डर गर्छु के ऊ गर्ने भनेर ल हिँड ल हिँड तिमीलाई चाहिँ मैले अर्डर दिन्छु के पकाउने के कति गर्ने भनेर ल हिँड ल हिँड्दा हिँड्दै गर न तिमी हिँड्दै गर हिँड्दै गर हेर म एक्लै चाहिँ बनाउनु नै फेरि खाना हिँड न पहिला ठिकै छ नि त हिँड न पहिला किचनमा त हिँड कस्तो रिस उठ्दो क्या कहाँ छ र क्यामेरा छैन कहाँ छ
कहाँ छु भन्नु न त्यहाँ माथि त्यो क्यामेरा भने केही गर्दैन त्यो क्यामेरा अफ गरिसकेँ मैले अघि नै कस्तो क्यामेरा अफ भएला भयो अनि क्यामेरा अन गर्छ अनि ए होइन त्यो क्यामेरा मैले अफ गरिसकेँ म त फेरि आइटीको मान्छे पनि हो नि त मसँग आइडिया पनि त सफ्टवेयर चाहिँ मैले अघि नै ऊ गरिसकेँ कसम तिमीसँग बस्दा पनि घुम्न बस्दा पनि भने कस्तो कुरा गर्छ यार मलाई चाहिँ मलाई चाहिँ टोक्दिन्छ अनि कुकुर खोज्न बाहिर जानै पर्दैन कुकुरलाई हड्डी मनपर्छ भन्थे पर्सि बिहे गर्न जाने गरेपछि गर्ने सबै जे गरे के गर्नु बिहे गर्छ बिहेमा बिहे गर्दा जे हुन्छ त्यही गर्ने मलाई थाहा छैन भन न केटा र केटी बेहोला बिहे हुँदैन नौ महिनापछि बच्चा पाउँछ यति हतार है तिमीलाई के हुन्छ भनेर अब सोधेन अनि किचन के सेयर गर्ने हो बोलाउनु त त्यसो भए बोलाउन मलाई त झला नाम पनि लिनु मन लाग्दैन कसैको खाना बनाउँछन् मजाले खाना बनाएर खुवाउँछन् होइन गोल्डी पो हो त अनि मैले खाना बनाएर बस्छु अरूको लागि आफ्नो लागि बनाउने सेयर गर्ने होला नि त अनि एउटा मात्रै त छ किचन बोलाउन देवेन्द्र रामजी के हो सुहाग्रात मनाउन लागेको हो क्या हो अलाउ छैन है अलाउ छैन हामीलाई रुम लक गरेर भित्र पुरा बाहिर आउनुहोस् किन के भयो खाना खाने होइन प्राइभेसी गर्नको लागि जाने उता उहाँ के भन्छन् अरे अन्त जाने छुट्टै जाने भोक त मरिसक्यो होला नि होइन रामजी हेलो मिस्टर राम जम जम त्यही भने सरी ल अहिलेको लागि ल यस्तै हो कहिलेकाहीँ हुँदो रहेछ यार बसौँ किन के छ ओहो के छ सबैले आफ्नो आफ्नो रुम पत्ता लगाइसक्यो हजुर हो मलाई त किन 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 अलि यता यता बसौँ बसौँ जस्तो लाग्छ यार हामी आफ्नै त हो नि यार जे भने सिनु भने मेरै हो त माया छँदैछ नि यार अनि किरणको भन्नु खोजेको के गल्ती उता जाउँ अब खै एकताल जाउँ त कस्तो सोच्छ हेरौँ न आई ए कस्तो माया हो क्या तिम्रो त छ्या भन्नु के ल अब यो सबै कुरा छोडिदिउँ होइन गोल्डीको तर्फदेखि हामी सबैजनालाई बधाई छ होइन आशा गरौँ अब यो सोबाट चाहिँ मैले चाहे जस्तो भयो भने मैले चाहिँ सबैलाई गोल्डले गार्निस गरेको कफी चाहिँ पिलाउँछु वा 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 यो तपाईँहरू दुईजनाको लागि खुसीको खबर हो तपाईँहरू जानु खानु अलिकति अलिकति डिस्टेन्स गरेर बसौँ है यहाँ मलाई टच भइरहेको छ कि ए डिस्टेन्स भने यता पो गएर होइन गोल्डी रिसाउँदै राम्रो देख्यो नि भने रिल्याक्स रिल्याक्स गर्नु अब हामी के भन्दा नि सँगै बस्ने हो अब यो एटिट्युड स्याटिट्युड घरमा राखेर होइन एकअर्काको भनौँ साथी भनौँ हाई शिलु हाउ आर यू हाउ आर यू ए हाय हाय राम हाउ आर यू ओ माय गॉड कसरी कतिखेर आउनुभयो तपाईँ मैले झारे पारेर देख्ने छोडिदिउँ न यार हामी सँगै मिलेर बस्ने हो शिलुजी यार शिलुजी शिलुजी गर्ने बेलामा आउँदा बित्तिकै दाँतमा ढुङ्गा लगाउने होइन तपाईँ आउँदा बित्तिकै तपाईँ कति झगडा गर्नुभयो मसँग सरी मैले सरी मागेँ नि त हो त्यसैको लागि मैले बोलाएको होइन किचन चाहिँ सेयर गर्नुपर्ने रहेछ 51-52 म चाहिँ खाना बनाउन्न बिकज आई एम अ गोल्डी म्यान मेरो ठाउँमा इज्जत छ नआउने होइन खाना बनाउनु पर्यो होइन सबैले औँला चाटेर बस्छन् त्यो मलाई राम्रोसँग त्यही भएर आज शिलुले बनाएर खुवाउँछ आजको दिनमा मेरो लागि त्यही शिलुले बनाउँछ कस्तो राम्रो डान्स अनि हाम्रो तिनवटा जोडीको मिटिङ सुरु हुन थाल्यो खाना कसले बनाउने यहाँ खाना बनाउने कोही रहेन सबै अल्छी अनि के केले के भन्यो भने मेरो तर्फबाट शिलुले खाना बनाउँछ अरे अनि शिलुले के खाना बनाउने यत्र खाना बनाउनु शिलु जुरुक्क उठ्छ अनि टाका खुवाउँछ यस्तै तिम्रो यही डान्सले हो के
You are already agreed. I am not going to eat food. पहिला म तिम्रो लागि खाना पकाउँछु भनेको मान्छे हैन त्यो अरु कन्टेस्टेन्ट्सको अगाडि मलाई यस्तो इम्बेरेस फिल बनाए त्यसले हैन मलाई त यस्तो रिस उठिराथ्यो नि अब यसलाई खाना मात्रै होइन भाडा मजाउने देखि लिएर सफा गराउने देखि लिएर कपडा धुउने देखि लिएर यसलाई मेरो बेडसम्म पनि मेकिङ गर्नको लागि भन्छु भनेर म त प्लानै गरेर बसिराथे यस्ता गोल्डी नै सोल्डे जब रियल यो यो क्वीनले रियल रुलर टाइपको बिहेभियर गर्छ नि मुताइदिन्छ अगाडि नै यहीँ क्यामेराको अगाडि भनिरहेको छु नि मिस्टर गोल्डी होइन त्यसमा तपाईँहरू खाना बनाउनु घरमा मम्मी कस्तो छन् यार यस्तो बुहारीलाई त के गर्छ होला सासूले गाह्रो छ बिचरा बुहारी के को बुहारी कहाँको बुहारी कसरी बुहारी मुख सम्हालेर बोल तिमी है हामी टाइम स्पेन्ड गर्न मात्र आएको हो म पुरा भात पकाउन जाने हैन नि वा अनि भात चाहिँ आफै पाकेर आउँछ म पनि कसैको लागि खाना बनाउन सक्दिन ए झडा नगर म लागि आफै खाना बनाउने हो हैन त्यस्तो त्यसरी गर्न मिल्दैन हामी यो सोसाइटी हामी यहाँ मिलेर बस्छौँ होइन मेरो टिमबाट चाहिँ मिस्टर गोल्ड इज गोइङ टु कुक है मैले भनिहालेँ होइन अब मैले पनि भनिसकेँ होइन अहिलेसम्म मैले खाना पकाएको छैन मैले सोलुसन निकाल्ने भयो खाना त बनाउनु पऱ्यो होइन अब खाना तपाईँहरू दुईजना बनाउनु भाँडा दुईजना माझ्छन् होइन मैले यतिसम्म गर्दिन सक्छु म चाहिँ भाँडा माझ्छु चामल पखालेर बसाल्दिन चाहिँ सक्छु मैले त्यतिसम्म गर्दिन्छु त्यसमा यसो गर्नु खाना नाम खाना आफूले बनाएर खानुपर्ने रहेछ अनि देवेनजी र म मात्र भएको भए त मैले खाना जस्तो तसो जस्तो तस्तो भए पनि बनाउँथेँ अब अहिलेसम्म खाना नबनाएको मान्छे त्यस्तो राक्षसहरूको लागि अब गएर अब म खाना बनाएर दिनु मलाई त्यो कुरा चाहिँ अलिकति कस्तो नरमाइलो लाग्यो क्या के कुरा निस्क्यो भन्दाखेरि पेनहरू छैन उता म पेन कपी लिएर आउँछु है पर्दैन होइन के गर्ने भन्दाखेरि बिहानको आजको उहाँले पकाउनुहुन्छ बिहानको बेलुकाको हामी पकाउँछौँ अब तपाईँहरू त नखाने मान्छे भोक पनि लागेन त्यो तपाईँहरूको समस्या हो हामीले त्यसमा होइन जेसुकै सुँगौँ न पात सुँगौँ कि गोल सुँगौँ कि जेसुकै सुँगौँ होइन हाम्रो त्यसमा हाम्रो कुरा आएन त्यसमा सम्हालेर बोला देवेन्द्र सधैँभरि एउटै हुँदैन है मोड तिमी अलिकति लास्ची अनि मैले के भन्छु ग्राइन्डिङ गरिदिन्छु भनेको छु मेरो तर्फबाट उसले पकाउँछ नि त भएन नि त मैले के भने म चाहिँ म भात बसाल्दिन्छु मैले होइन यस्तो गर्ने सुन्नु बिकुन यस्तो गरौँ न उहाँले अहिलेको बनाउनुहुन्छ बेलुकाको म हामी दुईजनाले बनाउने भयो त्यसपछि भोलि बिहानको तपाईँहरू बनाउनुहोस् त्यो तपाईँहरूको प्रब्लम हो कसले बनाउने नबनाउने हामीलाई थाहा भएन नि त देवेन्द्रजी तपाईँको कुरा ठिक छ कि अहिले हामी खाना बनाउँछौँ बट अहिले मतलब डिसा वास कसले गर्छ त भाडा होइन त्यो जसले खाना बनाउँछ जसले सबैलाई सर्भ गर्ने अनि आफूले मान्ने कि सबै माझ्ने कि एकजनाले त बिहानको टेन्सन एकजनाले लिने बेलुकाको हाम्रो जोडीले लियो कस्तो छ रामजी तपाईँ अरूले खाएको भन्दा आफूले खाएको आफू यसो गर्नु म आइडिया दिन्छु होइन त्यसरी नजाउँ कि एकजनाले टेन्सन एकैजनाले लिउँ क्या बिहान खाना तपाईँहरूले खाना बनाउनुहुन्छ ल्याउनुहुन्छ आलु ल्याउनुहुन्छ के ल्याउनुहुन्छ कहाँबाट के गर्नुहुन्छ त्यो तपाईँहरूको चोटीले बिहानको टेन्सन सल्भ गर्यो बरु दिउँसो खाजा बनाउला हामी बेलुकाको खाना फेरि अर्कोले बनाउला कि नत्र बेलुका खाना हामी बनाउँछौँ हाम्रो जोडीले भाँडा पनि हामी नै माझ्छौँ तपाईँहरू कोठा कोठामा हामी दुईजनाले ल्याइदिन्छौँ क्या बेलुकाको लागि कि बिहानको लागि एक टाइम चाहिँ हामीले पुरै गर्ने भयो भने क्या पोसा लाउनु पर्ने हो भने नि रेडी छे है सबै काम गर्छ तपाईँहरूलाई के मतलब हाम्रो कुरा हो नि त यो हाम्रो कुरा हो हामी दुईजना मन मिलेछ हामी जे पनि गर्छौँ मिलेर अहिले मात्र भने से यस के गरेको कि च्या कोसँग बसिरहेको छौँ
अलि हेर न यार के बेइज्जत नगर न हैन ओके भनेर आइ सके पछाडी के हैन प्रीवियस एपिसोड देखाइदियो के अब म तिमीलाई गॉड यार हैन दे आर ओके अब तिमी पनि अलिकति कम्प्रोमाइज गर न अब यसो कोइन सँग बसिरा छ हैन कम्प्रोमाइज गर ओके भन अब के छ र मेरो त खाने काम त हो नि यार तिमीलाई थाहा छ नि त मेरो बानी ठीक छ नि त म आफ्नो लागि बोलाउँछु तिमी आफ्नो लागि ओके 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 आई एम रेडी आर यू रेडी ओके यस हैन यस तपाईहरु के मिलेर नबनाउनु त्यो म सिलुको लागि म बनाएर खुवाउँछु एउटा ग्रुपमा खाना खुवाउनु सकिन त्यस्तो उसलाई भोकै राख्न सकिन्छ कस्तो कुरा गर्छु यार तिमी पनि होइन उसको लागि किन बनाउने यस्ता घमण्डीको लागि हुन्छ यो त घमण्डी हो ल खुवा खुवा एउटा हुन्छ म हुन्छ यस्तो पनि हुन्छ दुईटा हातमा होइन नि यार कम सिलु सिलु क्विनलाई मतलब हुन्छ नि त्यस्तो हुँदैन नि छोड्ने उसलाई एक्लै भोगै राख्न मिल्छ मिल्दैन देवेनजीले चाहिँ सिलु सिलु भनिरहनु भएको थियो क्या जतिखेर नि मलाई चाहिँ यस्तो रिस उठिरहेको थियो देवेनजीलाई लगेर सिलौटामा पिस्दिउँ जस्तो रिस उठिरहेको थियो क्या तर मलाई थाहा थियो देवेनजीले मलाई नै माया गर्नुहुन्छ भनेर क्या कि उहाँले मलाई ज्युलेस गराउन मात्र उसको नाम लिएको हो भनेर मैले ओके मात्र भनिदिनु पर्छ आउँछ नि खतरा खतरा मैले पनि देखेछु खुरु खुरु पकाउने खा खुवाउने यार कहिले काहीँ तिन चार दिन कपाल बनिरहेको छु यार कमसेकम अलिकति आफ्नो एटिट्युड पनि कम गरे के सिकाउनु पर्दैन क्या पहिला आफ्नो बिस्तारै काम गर्दै जाउँ एक्लै अर्को जो जे जाने छ त्यो गर्दै जाउँ एक्लै अरूलाई हेल्प गरौँ किन ए गॉड ओके ओके ल देवेन्द्रजी जानुस् ल मिस्टर के गो के कुरा के भयो कुरा के भयो मैले ग्राइन्डिङ गर्ने पकाउने कुरा अब अनि त्यसरी झ्याउ हुन्छ क्या ए त्यो सबै मिलेर कामै गर्न मन लाग्दैन मलाई म त रोमान्स गरेर खाना बनाउँदा पनि जानु नि त रोमान्स गर्दै पकाउनु होइन बेलुकाको ल ठिक छ नि त दुईजनाले पकाउनु रोमान्स रातिको लागि हुँदैन रातिको लागि बिहानको लागि तपाईँहरू जसले गरे पनि भयो ल गर्नु म त आफू त अहिलेसम्म काम गरेको छैन त्यही त्यही भएर त तपाईँको मलाई त थाहा छ नि त जेन वर्किङ किचन यसो गरौँ न अहिलेको लागि तपाईँहरू पकाउनु यो चाहिँ लास्ट हो है ल यो ला यो लास्ट हो मैले भनिदिएको छु पहिला त सुरुवात हुँदैछ ठीक छ ल हुन्छ नि पहिला पकाएर खाउन लिसन टु मी अब कुल के छ भने कुरा आज मेरो फास्टिङ छ आई एम नॉट गोइङ टु ह्याव एनीथिङ यु गाइस कुक तपाईहरु मध्ये एकजना एउटा कपलले अहिले पकाइबक्छु हामीले अर्को भोलि पकाउँछौँ त्यसैले रिल्याक्स कुनै ठुलो विषय गर्न आउँछु तपाईहरुलाई चाहिन्छ मैले त्यहाँ गर्नुपर्ने के छ भने हरेकलाई म हेल्प गर्छु रिल्याक्स खाना पकाउने कुरा भयो टिममा भइसकेपछि अब सबैले खाना एकै ठाउँ खाने एउटा किचन थियो एउटा किचन सेयर गर्नुपर्ने अनि उनीहरूको स्किल हेर्दाखेरि उनीहरूको कुराको तरिका हेर्दाखेरि यिनीहरू न आफू पनि खान्छन् न अरूलाई पनि खाना दिन्छन् हुन्छ नि यिनीहरूमा भर पऱ्यो भने चाहिँ भोकै बस्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको थियो एन्ड फर्स्ट डे चाहिँ आई वाज इन फास्टिङ होइन म चाहिँ नि बर्थ थियो मेरो त्यो दिन अनि त्यसैले म त खासै उनीहरूसँग केही लेनदेन थिएन तर पनि मेरो पार्टनर थियो मसँग उसको पनि मलाई केयर गर्नु थियो अनि उनीहरूको कुरा सुन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ नि नै यिनीहरूले न अब त्यो पकाउने भाँडाले एकअर्कोलाई हानेरै टाउको फुटाउँछन् जस्तो लागिरहेको थियो मलाई आर यु ह्याप्पी क्विन आई एम अलवेज ह्याप्पी अब सोध्दैमा के भयो त नि कसैले नसोधे पनि कसैले त सोध्नु पऱ्यो नि त यहाँ ख्याल गर्नु परेन तिमी एटिट्युड देखाउँछौ त अनि के हरौँ भए पनि केही छैन अब भोकै त कसरी बस्नु खानु त पर्यो भोक मार्नु पर्यो अब यो सिलु र मेरो तर्फदेखि चाहिँ म राजी भएँ तैपनि यो सिलुले चाहिँ मेरो इज्जतको धजिया उडाउनलाई चाहिँ कुनै कसर राखिनँ त्यहाँनिर चाहिँ अब हामीलाई एउटै अपार्टमेन्टमा राखिएको थियो किचन एउटा थियो अनि बाहिरबाट खान नमिल्ने हामीले त्यहीँनिरभित्र बनाएर खानुपर्ने बाहिर चाहिँ हामीले अब जब हाम्रो कुराहरू मिल्छ अनि मात्रै निस्किन मिल्ने थियो अब त्यहाँ खाना त खानु पऱ्यो होइन बट खाना बनाउने बेलामा चाहिँ सबैजना आन्द्रा थापको कुरा आयो क्या धेरै ठुलो इस्यु बनाउनु भयो चर्काचर्की नै पऱ्यो एकछिन त तर पनि अब कुरा मिलेर अघि बढ्ने मतलब पालो सिस्टम गर्ने भनियो त्यो पनि सल्भ चाहिँ भयो हामी मात्रै भएको भए त म पनि आफै बनाउँथेँ रामजी पनि हामी मिलिमिली बनाउँथ्यौँ बट अब सबै हुँदाखेरि सबैजना मिलेर गरौँ भन्ने कुरामा चाहिँ थोरै डिस्कसन भएको थियो आऊ तिमीलाई खाना बनाउन आउँदैन
आज तिम्रो बाबाले सिकाउँछ खाना मलाई आउँछ खाना बनाउन यसलाई किचन भनिन्छ है यसलाई वासरुम ए ग्यास रुम ग्यास भनिन्छ है ए ग्यास होइन यसलाई के भन्छ अरे के भन्छ यसलाई चुलो भन्छ ए यसलाई चुलो भन्छ किचन अँ अनि कोही अर्को कता हुन्छ होइन सर यहाँनेरि चाहिँ अब तिमीलाई यहाँ चाहिँ तरकारी हुन्छ ए यहाँ भाँडाहरू रहेछ अनि अरूको किचन हो नि त हाम्रो होइन के गर्छौ त यहाँ चाहिँ वाइन बेलुका ड्रिङ्क्स गर्दाखेरि यो प्रयोग तिमी खाँदैनौ तर मैले खाँदा भने यो ल्याएर मलाई सर्भ गर्ने भने राति है अनि अब अरू के छ भनेको अनि अब ग्यास कसरी बाल्ने ए ग्यास कसरी बाल्ने होइन ग्यास बाल्न म सिकाउँछु आज लाइटर कता ए यो बालिदिन्छु यसलाई यस्तो गर्ने ए यसरी बल्छ हेर बल्यो नि यसलाई बाल्नु छ भने यसलाई थाहा छ यो टुक्रा थाहा छ अब खाना बनाउन सबभन्दा अगाडि चामल चाहिन्छ चिया चिया खाने होइन चिया एउटा बनाऊ खाना अर्को बनाऊ तिमी एउटा बनाऊ चिया तिमीलाई आउँछ होइन अब हामी तिनजना जोडीमध्ये चाहिँ पहिलो चाहिँ हामी भाग्यमानी पऱ्यौँ यिनीहरूलाई खानासाना खुवाउने अनि मिनाले खाना बनाएँ मैले यसो आगो सागो बाल्न यताउता सहयोग गरेँ देवेन्द्री र म चाहिँ किचनमा खाना बनाउन छिरेँ ती अलाछिनाहरू बेला बेलामा आएर च्याइरहेको थिएँ क्या भोकाले मर्नु लाग्थ्यो होला नि कहिले पकाउँछ र खाँदा भनेर तिनीहरू भोलि पर्सि बे गरेर बस्यो भने भक्कै मर्छन् तिनीहरू तिमी खाना खानु नजाने मलाई जाऊ खाना खानु मलाई बेडमै चाहिन्छ नाटक नगर जाऊ कि खाना खान जाऊ लिएर आइदेऊ न यार लिएर आइदेऊ न तिमीलाई एक प्लेट खाना लिएर आइदिनलाई यत्रो पहाडै खस्ला जस्तो किन गर्नु पऱ्यो र लिएर आइदिए घर सबैजना बाहिर बसेर खाना खायो तिमी खाना खानलाई के भयो ल भन त बाहिरसँगै बसेर आई निड हियर आई डोन्ट वान्ट टु इट विथ अदर्स तिमीलाई खाना पनि अब मैले खुवाइदिनु पर्ने हो एक्ज्याक्टली अरू मलाई थाहा छैन त हिँड खाना खाएर आऊ जाऊ मलाई निन्द्रा पनि लाग्यो अब सुत्नु पऱ्यो ठिकै छ सुतौला तर खाना चाहिँ मलाई यहीँ लिएर आइदेऊ क्या म जाँदिनँ बाहिर आइएम नट फिलिङ वेल आइएम नट फिलिङ गुड आई डोन्ट वान्ट गो आउट इफ यु क्यान प्लिज यहीँ लिएर आइदेऊ तिमीलाई चाहिँ किन पाहाडै झर्ला जस्तो गरिरहेको है फेरि एक प्लेट खाना ल्याइदिनलाई त्यो पाहाड के गर्छौ तिमीले केही गर्छौ घर यत्रो खाना बनाएँ त मैले खाना बनाएँ सबै गरेँ के अब मलाई एक प्लेट खाना लिएर आइदियो सकि होइन तिमीले गर्यौ के ल भन मैले केही गरेँ नथिङ नि मैले खाना बनाएँ खानासँगै बसेर खाऊँ भन्दा किन तिमीलाई थाहा मेरो पनि त इच्छा हुन्छ सँगै बसेर खाऊँ ओहो तिम्रो इच्छा भाँडमै जाए मेरो इच्छा मलाई यहीँ एक्लै खानु छ त्यसो भए छोड म सुत्छु एक्सक्युज मी खाना लिएर जाऊ जाऊ पहिला मेरो भनेको मान त्यस पछाडि मैले तिमीले भनेको सोचौँला के गर्नुपर्छ भनेर सोचौँला आई वुड थिङ्क फर्स्ट आई निड फुड तिमीलाई यही जाबो खाने कुरामा त तिमी यति किचकिच गर्छौ के सोच्नु भने होइन त्यो होइन कमसेकम सबैजना बसेर खाइरहेछ अनि अनि खाऊ न त जो तिमी गएर म त खाइसकेँ म जाँदिनँ जोले राइदियो हेर भोकै बस्नुहुन्न क्या अफकोर्स आई विल नट हेयर कसरी भोकै बस्छु क्विन भोकै बस्छ अब यहाँ भेराइटी चाहिन्छ यहाँ भेराइटी चाहिन्छ त लिएर ल उस्तै पऱ्यो नि यहाँ पनि एउटा सानो टाक्क टेबल राखिदेऊ म यहाँ बस्छु अनि म खान्छु जो लिएर आऊ ए भगवान् म तिमीसँग माया देखाउन आएको होइन यहाँ बुझिराख यार तिमी त पुरा साँच्चै कि गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तै गरेर तिमी त पुरा यहाँ सुत्न आउने टाइपको त्यस्तो नसोच हेर तिमी धेरै सुत्न त अब एउटा सिङ्गल बेड छ हेर म भुइँमा कहाँ सुत्नु मेरो बानी नै छैन भुइँमा सुत्ने ठिकै छ नि त म उता साइडमा सुत्छु माई गड हुनु बिचमा केही राख्नुलाई नि त हुँदैन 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 डोन्ट बी ओब्स्टिनेट पर्सन गो एन्ड ब्रिङ फुड फर मी यार यो चाहिँ लास्ट हो हेर योभन्दा पछाडि नि मैले गर्दिनँ ठिकै छ ल हुन्छ लिएर आउन पहिला फर्स्ट कि लास्ट त्यहीँ देखौँला यहीँ ल्याइदिएको म आउँथेँ नि त त्यहीँ मैले यहीँ लिएर आइदिएको किन यति धेरै माया अनि माया गर्नु परेन ल राखिदिउँ नि त
त्यहाँ यस्तै राख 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 त्यही हो क्या त्यही भएर भने ऊ त्यो एउटा केही ल्याउ न टवेल राख तल टवेल टवेल राख त वाइट हो त्यहीबाट किन त ऊ लिएर आउनु पर्थ्यो तिमीले यार साह्रो बिजोग देखाइदियो यार त पेपरहरू केही ल्याउनु पर्थ्यो किन त त्यो ल्याउनु पर्थ्यो म पेपर लिएर आइदिन्छु लिएर आउँछु कसरी यसरी बस्यो Wow. ल तिम्रो खाना थ्याङ्क यू सो मच यहाँ बसेर खान्छु यता कि त्यहीँ थ्याङ्क यू सो मच यहाँ त खास टेबल हुनुपर्ने हो यो ऊ अलिकति यता बिछाइदेऊ न खुवाइदिनुपर्छ मैले खुवाइदिन्छौ र ल खुवाइदेऊ नि त ल्याइदिने खुवाइदिने होइन सबै काम मैले गर्ने के छ त नखुन्छ अलिकति धेरै भयो जस्तो ल खाना चाहिँ खाऊ न मैले बनाएको मिठो खाना छ सिरियसली तिमीलाई थाहा छ एउटा कुरा भन मैले नि अहिलेसम्म आफूले पकाएर खाएकै छैन यार अरूले बनाएको मिठो खाना खानी बानी परेपछि कहाँ मिठो लाग्छ त हेलो एक्सक्युज मी हाई यु आर एक्सक्युज माफ गर्नु कुछ लाए है खाएंगे का ओहो थैंक यू अल्बर्ट जान यहाँ राख्छु ल ओके मेरी आमा हो धेरै दुःख गरेको हो मेरो लागि नाइ यति त खानुस् यति त दुःख के हो र ओके थैंक यू मेरो लागि व्रत बस्नु भएको छ मैले यति हेरिन भन्दा अनि के गर्नु हैन सय यु हैव इट प्लीज हजुर पनि खानुस् ओके तपाईँले मायाले खुवाउनुहुन्छ भने त खान्छु मेरो आमा हो सय पहिला तपाईँ खानु न ल ओके हेभ इट एन्ड हेभ इट एन्ड कन्टिन्यू प्लिज होल्ड इट पहिला म खान्छु थ्याङ्क यू ओके अनि वेयर डिड यु गेट दिस सिधै अमेरिकाबाट खानु न खानु पहिला कति भोक लाग्यो होला भनेर मैले चाहिँ मायाले ल्याइदिएको धन्यवाद थ्याङ्क यू सो मच हजुर खाइसक्यो अब हजुर खाना खाना बाँकी छ खाने अब खाइरहेको छ त सँगै खाना लिएर आएको छ यति धेरै हजुर त खाना पनि खाने होला नि त खान्छु अहिले हो थ्याङ्क यू सो मच म्यान बाई द वे द्याट्स वाट आई वान्ट इट मलाई ट्याक्क सबै टेबलमा चाहिन्छ यो लास्ट हो यो लास्ट हो यति मात्रै हो हेरौँ न लास्ट हो कि फर्स्ट हो के पकाएस् त मिठो छ त खाना बना ठिकै छ खाना नराम्रो भन्नु हुँदैन म खान्छु होइन तर नेक्स्ट टाइमबाट चाहिँ अब साँझ पनि पकाउने बेला भोलि बिहान पकाउने बेला अलिक मिठो पकाऊ यार के हो यार जस्तो क्विनले यस्तो खाँदैन अलिक मिठो छ मिठो चाहिन्छ एकदम डेलिसियस सम्चुस टेक्रेडेन्ट चाहिन्छ तिमीले खायो त धन तपाईँसँगै खाने भनेर अर्को खायो त अरे मैसँग खानाको म त एक्लै खाने मान्छे नि त म त फेरि अरूसँग खानै मन लाग्दैन मलाई यता बस्यो नि मजाले बस्यो ल अगाडि नबस न मैले तिमीलाई तिम्रो अनुहार हेरेर खानै मन लाग्दैन खानै रुच्दैन मैले आज हेर्छु कसरी खुवाउँदो रहेछु म खुवाइदिइहाल्छु नि हातले खुवाइदिन्छु हात धोएको थियो धोएर आएको धोएर आएको साँच्ची हो अनि पकाएर आएपछि धेर आउँदैन ल ल ल छिटो छिटो हेर हेर मलाई कस्तो खाने मन लागेन अहिले रिस्नु नै अहिले यस्तो मिहिनेतले झन् बनाएर यस्तो यस्तो खाना खाइयो भने त म कसम 50 केजी छु म खान तिमी खाऊ पहिले मलाई खाने मन लागेन तिमी खाऊ तिमी खाऊ पहिले पहिला तपाईँ खानु तिमी खाऊ थोरै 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 यो यहाँ थोरै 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 अहिले बचाल जस्तो झार्यो भने चाहिँ के भन्नु झर्दा केही फरक पर्दैन थोरै थोरै मात्र खानै मन लागेन तिमीले हातै धोएन होला साथी धुवाउँछौ वाओ यो हो नि त मेरो केटी भने मेरो कति माया गर्छु मैले हो खाऊ मजाले खाऊ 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 तिमी खाऊ म अलिक थाहा छु मलाई भोक लागेन कि जस्तो मायाले लिएर आइदिएको झन् खानु न वा धेरै नाम कस्तो दिन आयो मेरो भाग्यमा लाग्यो भने मैले क्या हो त किन पाएँ मैले
खाऊ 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 मजाले खाऊ न मजाले खाऊ अनि खानासाना पाकिसकेपछि चाहिँ सबभन्दा सुरुमा अब मीना बुढी मेरै हो खाना लिएर आएँ रुममा टक्क राखी अनि आफ्नै हातले खुवाएँ के त्यतिखेर चाहिँ मलाई आफ्नै आमाले खुवाएको जस्तो याद आयो मलाई मिनाले बाहेक अरू कसैले यो संसारमा यति धेरै माया गर्छन् जस्तो मलाई लागेन मैले मिनालाई छाने 100% राम्रो केटीलाई छानेछु खासमा नि अनि मलाई माम खाँदाखेरि मैले पानी खाँदैन आधा घन्टा पछाडि खान्छु त्यही पनि तिम्रो कतिको स्किल रहेछ होइन कतिको स्पिडमा काम गर्दो रहेछौ कतिको हुन्छ नि इन्टेलिजेन्ट अलिकति हुन्छ नि हाइली एडुकेटेड वर्कफोर्स आइरहेछ मलाई तर तिमीलाई के म मेसिन जस्तो लाग्यो अलि हात खुट्टा अलिकति फास्ट चलाउने गर शिलुले काम गर्न थाल्यो भने यी कोरियन चाइनिजहरू पर फालिदिन्छ बुझ्यौ त्यस्तो काम गर्छ अलिकति दिमाग लगाएर पानी भन्दाखेरि ट्याक्क गरेर यहाँ आइसक्नु पऱ्यो त्यो टाइपले काम गर अबको यहाँ तिन चार तिमीलाई के मेसिन जस्तो लाग्यो मेसिन जस्तो लाग्यो मलाई मेसिनभन्दा तगडा हात खुट्टा छिटो छिटो चलाउनु लागि म यहाँ कराटे खेल्न आयो र मलाई नि कस्तो लाग्छ थाहा छ मेरो हुनेवाला केटा होइन हाइली सोफिस्टिकेटेड टेक्नोलोजीलाई पनि पर फाल्ने के त्यसलाई पनि चलाउने खाले माइन्ड भएको केटा चाहियो तिमी लिएर पानी लिएर भन्दा त्यस्तो होइन पानी ठ्याक्क जाने ठ्याक्क यस म्याम ठ्याक्क लाग्ने बेलुका पार्टी चलिरहेको थियो अनि सबैजना रमाइलो भइरहेको थियो सुत्नलाई इनर्जी चाहिँदैन कस्तो कुरा गर्छ यार मिना इनर्जी इनर्जीकै सुत्न सक्छ गल्ली केही कुरा सिकाउँ यार मेरो गर्लफ्रेन्डलाई भए पनि म त केही रिसाउने कुरै छैन तिम्रो गर्लफ्रेन्डलाई तिमी आफै सिकाउ न होइन अलिअलि सिकाउनु पर्छ हामी सँगै भएको के काम मैले सिकाउन लाग्यो भने त बर्बाद होला होइन म बर्बाद मान्दिनँ सिकाउन सक्छु केही मायाकै कुराहरू उहाँहरूले चाहिँ वाइन खानुभयो रामजी र मैले चाहिँ खाएनौँ अर्को कसले पनि एकजनाले खानु भएन जस हामी तिनजना थियौँ नखाने हामीले चाहिँ जुस लियौँ अनि रमाइलो भइरहेको थियो गफसफ भयो यताउतिको गफहरू भयो ए रोमान्सका कुराहरू म सिकाइहाल्छु नि होइन यसरी फिल आउँछ कि यसरी नखुवाऊ क्या मलाई तिमीलाई खुवाइदिने बाँकी छ अरू सबै चिज भइसक्यो त्यही त बाँकी छ आफै खाने हात खुट्टा बोलेको छ गीत गाउँ नाचौँ यहाँ रमाइलो गरौँ न यार अब के भयो रमाइलो छ नि त आज बिहिबार पनि रमाइलो छ नाचौँ नाचिदेऊ गल्डी तिमी डम्फुको थालै तिमी अलिकति बढी नै भइरहेछ क्या तिमी केटासँग मायालाई लगाएको हो कि केटीसँग माया लगाएको के हो तिमी कता हो म त बुझ्नै सकेन नि अलिक गाह्रो गाह्रो भयो नि त मलाई त आज सबै कुरा थाहा भयो यहाँनिर सिलु अहिले म यहाँ सिलु भएको भए यो ममता भएको भए यहाँ सिलु भएको भए यहाँ ममता भएको भए यहाँनेरि त्यो मुना मुना भएको भए मलाई यहाँ तिन गिलास तिमीले मलाई बिहे गर्नु भन्दा अगाडि कन्ट्रोल गर्न खोजिरहेछ यार Are you fighting guys? भयो भनेको अलिकति खान्छु नि एक पे खान्छु के भयो बडी आज यत्रो खुसी अनि त्यसपछि साँझ भएको सबैजना तिनैजना जोडाजोडी एक ठाउँमा बसेर यसो रमाइलो गरौँ न अब ब्लाइन्ड डेटमा यसो रमाइलो गरौँ चिल गरौँ भनेर चाहिँ यसो दारू खाना लाग्यौँ त्यही बिचमा मिनाले के भन्छ बढी नखानु न मेरो लागि भए पनि बढी नखानु रे ए बाबा अब यार मिनाले मलाई बिहे गर्नुभन्दा अगाडि नै कैदीमा राखेर हुँदैन नि यार बिहेपछि त म कैदी हुन तयार छु तर बिहे अगाडि त म कमसेकम फ्री भएर उड्न चाहन्छु हामीहरूको चाहिँ त्यहाँ एउटा बेलुका पार्टी जस्तो सानोतिनो उयो भइरहेको थियो अब त्यसमा चाहिँ मैले धेरै वाइन नखानु भनेर भन्दाखेरि उहाँले बरु म तिमीलाई छोड्छु वाइन छोड्दिनँ भन्नुभयो क्या
यस्तो चित्त दुखिरहेको थिएँ मलाई. अनि मैले त्यहाँ लेखेर राखिरहेको थिएँ कि मलाई कस्तो गरेछ के भनेछ भनेर. भोलि पर्सि बिहे गरेपछि म यस्तो बदला लिन्छु नि उहाँसँग, मलाई मात्रै थाहा छ. ओके गाइस, हजुरहरू इन्जोय गर्दैछ, हामी अलि निस्किन्छौँ. Thank you for the gesture and everything. You can have a good time. Good time. Thank you. Thank a wonderful time. Thank you. Thank you everybody. Okay. Thank you. Yeah, you can leave, you can do. Okay. Good night. तपाईँलाई धेरै रक्सी पनि लगाइसकेको छ, बिस्तारै जानु है कोठामा. लड्नु होला फेरि एकै ठाउँमा. भनिदिनु त पऱ्यो नि, एकै ठाउँमा लड्यो भने त लडिहाल्यो नि. हामी पनि अनि त पछाडि धेरै लेट भइसकेको थियो, त्यही भएर रामजीरामा चाहिँ अब हामी चाहिँ जान्छौँ भनेर रुमतिर लाग्यौँ. कस्तो रह्यो त दिन आज? इट वाज अमेजिङ. हजुरले चाहिँ कस्तो लाग्यो? दामी थियो, दामी, मजा आयो. मजा भनेको के हो? मजा भनेको मजा. यु इन्जोय पार्टी? अँ एकदम मजाले. थ्याङ्क यू. गुड नाइट. तपाईँ राम्रोसँग सुत्नुहोस् है, म बाहिर आउनु जान्छु. तपाईँलाई भोलि बिहानै म गुड मर्निङ टी लिएर आउँछु. ओके, अब हाँस्नु न. हुन्छ हजुर, यहाँ सुत्नुहोस्, म जान्छु बरु बाहिर. नै तपाईँ सुत्नु न, म बाहिर जान्छु. इट्स ओके म्यान. ल नो नो, बाहिर जानु त कुरै नगर्नुहोस् तपाईँले. इट्स फाइन, है, यहीँ सुत्दा पनि हुन्छ. यु क्यान ट्रस्ट मी एन्ड यु हेभ मस्ट हेभ ट्रस्ट अन युर सेल्फ. थाहा छ, यु मस्ट हेभ ट्रस्ट अन मी. थाहा छ, त्यो छ कि, बट अलिक सो हजुर उता फर्केर सुत्नु भयो हुन्छ, म यता फर्केर सुत्छु. इट्स फाइन. हेभ ट्रस्ट. ओके प्लिज. कस्तो गर्मी भयो जस्तो भयो मलाई. हो हो, बाहिर पार्टीमा यताउता उफ्रेको उत गरेको भएको. एसी अन गरिदिउँ प्लिज, म गर्छु. यो अलरेडी हिटिङ रहेछ नि त. कुल गर्नुहोस् न त, कुल. सो सो वाट, गुड नाइट टक. के छ, के भन्न मन छ? तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ राम्रो हाँस्नुहुन्छ. त्यो बाहेक म तपाईँलाई माया गर्छु. सक्यो त्यति. तपाईँको तपाईँलाई के भन्नुहुन्छ? नथिङ भेरी स्पेसल. अब कुरा बढ्दै जाँदा, बित्दै जाँदा, समय बित्दै जाँदा केही नयाँ नयाँ कुराहरू हुन्छ, नयाँ नयाँ अन्डरस्ट्यान्डिङहरू हुन्छ. अलिक बढी प्र्याक्टिकल लाइफमा कसरी अगाडि बढ्ने भन्ने होला. कस्तो लागिरहेको छ त बिहानदेखि अहिलेसम्म, साँझ रात परिसक्यो? रमाइलो भइरहेछ. रमाइलो इन अ सेन्स? रमाइलो इन अ सेन्स. अब के भन्नु, आफ्नो मन, आफूले मन पराएको मान्छेसँग यसरी टाइम स्पेन्ड गर्न पाउँदा, यति रमाइलो, मतलब मिठो मिठो समयहरू बिताउन पाउँदा एकदम खुसी लागिरहेछ. मतलब लाइफको एकदमै इम्पोर्टेन्ट मोमेन्टहरू बितिरहेको छ जस्तो लागिरहेछ. हो, आज आएर यसरी बस्दा चाहिँ नयाँ के भेटाउनु भयो त ममा? नयाँ तपाईँसँग मेरो लागि धेरै टाइम छ. हो, अरूको लागि हो छ छैन, तर मेरो लागि सायद धेरै टाइम छ, मैले फिल गरिरहेको छु. अनि अनि त्यही हो खुसी साथ. अब अहिलेसम्म त खुसी नै छु. किन नयाँ एनर्जी बन्डिङ त्यस्तो महसुस भएको छ कि पुरानै हो? भइहाल्छ नि, अब पहिला पहिला टाढा टाढाबाट कुरा गरे जस्तो हुँदैन नि त, नजिक आफ्नो छेउमा सँगै हुँदाखेरि छुट्टै प्रकारको त्यो फिल नै छुट्टै हुन्छ नि त. त्यस्तै तपाईँलाई? आइ एम फिलिङ सो ह्याप्पी. And I have been getting so many good vibes again and again. Maya jati jati bhet chhu timlai
Definitely. New level of understanding, new level of chemistry, new level of bujhai. Manchala aje najik bhayera dherai time kharcha garda jada khere usko flaws haru badi thaha huncha. And I'm happy with you. Ani yo bhavishya ko barema dar lagcha haina? Bol ke hola. Tapai huna hudai malai yesari darauna dinu huncha ra? To pani ho. त्यो कुराले कति फरक पर्छ जस्तो लाग्छ खै मलाई चाहिँ एक खालको ट्रस्ट आइराछ त्यस्तो हुँदैन भन्ने मानि नलाग्यो ल ओके गुड नाइट गुड नाइट गुड नाइट नाइट मलाई गर्मी भइराछ म उठ्दिन है ओके कसै कसैले मलाई डिस्टर्ब गर्न पाउँदैन घुर्किने बानी छ भने घुर्दैन हो म तपाईँ घुर्नुहुन्छ होला बरु पक्का हो अँ म घुर्दैन ओके लाइट अफ नगर्ने नगरौँ ल मलाई डर लाग्छ बुझाउँछ मैले किताब पढिरहेछु एकछिन बसी गर्छु सुत्नु नि सुत्नु अब बिहान उठाउनु ल छिटो कति बजी उठ्ने बानी छ 12 बजी लाजको मर्नु अनि अर्को कुरा चाहिँ म आफूलाई चाहिँ के महसुस भयो भने आई जस्ट प्रोटेक्ट दिस गर्ल फ्रम एभ्री सर्कमस्टान्सेस त्यो यो यो छोरी मान्छे मसँग हुँदा महफुज हुनुपर्छ हरेक कुराबाट होइन हरेक कुराबाट चाहिँ नि ऊ इमोसनल्ली फिजिकल्ली हरेक कुराबाट बाहिरी कुराहरूबाट पनि ऊ महफुज हुनुपर्छ ऊ मसँग हुँदाखेरि सेफ महसुस हुनुपर्छ उसलाई र उसलाई म प्रोटेक्ट गर्ने मेरो जिम्मेवारी पनि हो हरेक हिसाबबाट अनि एट द सेम टाइम उसलाई म त्यहाँ सुताइकन म बाहिर आएर सुतेँ एन्ड विथ उसलाई चाहिँ नि त्यो रुममा राम्रोसँग लग गरिकन त्यो अरू अरू मान्छेहरूको त्यति त्यहाँ भएका अरूको त मलाई कुनै भरोसा थिएन आई वाज टेकिङ केयर अबाउट माई पार्टनर ओन्ली एन्ड एन्ड अफ द डे आई जस्ट निड हर लभ एन्ड आई जस्ट वान्टेड टु लभ हर एक्सक्युज मी के गरेर धेरै सपना नदेख त मेरो अगाडि कटु नखोल है ए सरी ओ माई गड हेलो लाज लाग्दैन तिमीलाई एउटा केटी मान्छे एक्लै रुममा यार कट्टु खोल्नलाई हेर है मैले तिमीलाई अहिले नै वार्निङ दिन्छु भोलि बिहान उठ्दा तिम्रो सामानहरू फुट्लान् होइन काटेलान् मलाई केही पनि कम्प्लेन नगर हेर भोलि बिहान नेपालभरि शिलुले यस्तो काटेर यस्तो फुटालिरे भनेर केही कम्प्लेन आयो भने मलाई नभन चेन्ज गरेको नहेर न भर कसैले देखाउँछ भने त हामी त हेर्छौँ के छ र हामीलाई हेर देखाउनेलाई लाज नभएपछि हेर्नेलाई के को लाज तर सुन सुन त चेन्ज नगरे नि हुन्छ कि यहीँ तल सुती त हो तिमी एक्सक्युज मी म त्यहाँ साइडमा सुत्ने हो भुइँमा सुत्ने बानी छैन ए सुत्यौ तिमी त यहाँ माथि त यहाँ त म सुत्ने हो यत्रो ठाउँ छ त तिमी यता सुत म उता सुत्छु तिमी मसँग सुत्न आऊ अनि के त एउटा मात्रै बेड छ त अनि Why didn't you call to the management team and tell them management to provide another bed? This is only for me. Okay? And ma ke yaha khoya ho? Ha? Aba tyo malai ke bhancha ta? Ya tala suta na lo. Ma timlai rakhdinchu tala. Timi khas khoya bhanda kam ta chaina hera. Timi uta suta ma yata suta. Aha hudaina, hudaina hera. Mr. Khate malai nourish ta hera. Hera hai. Malai man pardaina. Please. Jau tala jau. Tala jau. Malai thaha chaina. Ma yahi sutne ho. ए भगवान कस्तो कुरा नबुझेको म यहाँ सुत्ने हो के यो मेरो लागि हो दिस बेड इज ओन्ली फर द क्वीन शिलु यहाँ क्वीन भनेर लेखा छ यहाँ लेख्नु पर्छ मेरो लागि ब्लाइन्डेडले दिएको यो किङको लागि हो र म किङ हो ल मेरो लागि हो यो बेड एउटा कुरा भन्छु ल ब्लाइन्डेडमा नि म अगाडि किङ साइज बेड
म तिमलाई ब्लाइन्डेड मा अगाडि बढ्नको लागि यस भनेको हो तिमी तिमलाई मैले मसँग सुत्न हिन भनेर लेखेको हैन फेरि नदेखौ तिमी मैले पनि ब्लाइन्डेड मा अगाडि बढ्नकै लागि तिमलाई चुज गरे ठीक छ नि त कम्प्रोमाइज त गर्नु पर्यो नि त हैन तिमीले चिने कोर्डिनेसन त गर्नु पर्यो नि त ठीक छ तिमी के कहाँ के हुन्छ सबै थाहा हुन्छ मलाई थाहा छैन तिम्रो कुण्डली चेन्ज गर्दिन्छु म यता तलाएर सुत कुरुक कराएर तिमी सुत्ने भए सुत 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 म त हिँडे म मान्दिन नमाने क्यार छौ त यार म मान्दिन म सुत्ने त यही नै हो तिमी साइनमा सुत्न मन छ सुत नत्र तिमीले तल सुत छोड म सुत्छु यहाँ त तिमीलाई लगाइदिउँ न नि युआर नट अलाउड ल युआर नट अलाउड आइ एम स्लिपिङ अब केही भने मैले तिमीलाई केस लगाइदिन्छु हेर जबरजस्ती नगर मलाई मैले तिमीलाई जबरजस्ती गर्न खोजे होइन म साइडमा सुत्न खोजे ए भगवान् मैले त ब्लाइन्डेडलाई फोन गर्छु अब मैले म्यानेजमेन्ट टिमलाई फोन गर्छु मलाई के केले गोल्डीले यस्तो गर्यो भनेर जबरजस्ती सुत्न आयो भनेर तिमीलाई थाहै रहेनछ यदि ब्लाइन्डेडलाई त्यस्तो लाग्थ्यो भने नि दुईवटा बेड म्यानेज गर्थ्यो होला कि किन एउटा मात्रै बेड म्यानेज गर्यो त तल आएर सुत हेर मलाई रिस उठिसकेछ है होइन तिमीलाई तल आएर सुत म सुत्दिनँ तिमीसँग सुत्दिनँ मसँग सुत भन्न खोजे होइन यो बेडमा सुत कि म सुत्दैन साइडमा सुत उ त्यो आइएम सरी आई निड माई बेड अब त्यो पनि खुल्ला त तिमी तल आऊ मलाई काम छैन मलाई हेर है मलाई रिस उठिसकेछ हेर मलाई तिमीमा पनि इन्ट्रेस्ट छैन केही छैन तिमीलाई टच पनि गर्दिन तर साइडमा सरी आई क्यानट ट्रस्ट यु बिचमा मैले यो आई क्यानट ट्रस्ट यु मलाई यहाँ केटासँग सुत्नलाई झ्याउ लाग्छ मलाई मन पर्दैन भन न कन्ट्रोलै हुँदैन भनेर छ्या म जस्तो ह्यान्डसम केटालाई देखेर बाबुले त ओभर कन्फिडेन्ट नआउ त फेरि यहाँ तिम्रो नाइटफल होला नि फेरि गेट लस्ट म्यान बोले सुन यो बेडहरू फोहोर हुन्छ झ्याउ हुन्छ तिमी तल सुत के थाहा छ मलाई म जस्तो हट केटीलाई देखेर नि अच्छा केटाहरूको हुन्छ नि सपना नदेख के छोडिदेऊ मैले सपना देखेको होइन सुन यता सुन मिस्टर के अब बाथरुममा मेरो लागि धेरैले सपना देखेँ होइन तिमीले सपनै नदेख्दा हुन्छ मलाई त कसम तिमी जस्तो केटाको त मलाई त इन्ट्रेस्टै छैन मैले चाहनु पर्छ यति लाग्छ यति हुन्छ बुझ्यौ ल यो दुईवटा ल अँ हुँदैन यहाँ बाथरुममा आउनु तिमीले एउटा कुरा गर्नु छ तिमीले कुरै बुझेनौ क्या यार बाथरुममा आउँ त वी आर रेकर्ड मलाई डर लाग्यो बाथरुममा जान्न म सुत्नु मन छ भने आऊ नत्र तिमी तलै सुत अनि साँझ पऱ्यो सुत्ने बेला भइसकेको थियो होइन मिस्टर गोल्डी एकदम एक्साइटेड किनभने एउटा मात्र बेड थियो नि त यस्तो जम्प गरेर बेडमा आएको कि होइन त्यो के भन्नु त्यो पाठापाठीहरू खुसी भएर ब्रुक ब्रुक गर्छन् नि त्यस्तै टाइपको ए भगवान् मिस्टर के लाग्छ त्यति सजिलै क्विनको आडमा सुत्न पाइन्छ हँ अलिकति किचकिच अलिकति बढी गरेको भए नि मैले हनुमान ढोकोमा सिधा फोन गर्नेवाला थिएँ यसलाई केस हालिदिन्थेँ मैले सुत्न त त्यस्तै हो रातभरि मैले कुर्चीमा मेरो गाड जस्तो सुताएँ मैले एउटा खास भन्ने त एउटा ओढ्नी पनि दिएन मैले बल्ल खाएँ त्यति दिनभरि अझ खाना पकाउँ त भन्दा मलाई अरूको अगाडि डाउन गर्ने सजाय नै दिएको मैले खास भन्ने भन्दा भयो सुत आई वन्ट टु सिट हियर सुत साइडमा पर्दैन यहाँ बिचमा ऊ छ त सरी आइएम ओके सिरानी आइएम ओके ल ठिक छ आऊ यता सुत न एकचोटिलाई मात्रै न आइएम ओके सुत यता सुत नि त आइएम ओके सरी आइएम ओके मलाई निन्द्रा लाग्दैन के यता आएर सुत किन त्यहीँ भएपछि निन्द्रा लाग्ला नि त फेरि भयो छोडिदेऊ होइन यु हर्ट मी होइन तिमीले जति गरे पनि त्यस्तै हो क्या तिमी कहिले पनि चेन्ज हुँदैनौ होइन मलाई अहिले रिग्रेट फिल भइरहेछ क्या आइएम ओके थ्याङ्क यू यो लास्ट पटक एकपटकलाई मात्रै हो ठिकै छ लास्ट हो कि फर्स्ट हो हेर्दै गरौँला
धेरै किचकिच गर्न हुन्न क्या होइन तिमी धेरै नै किचकि तिमी तिमीलाई चाहिँ मैले के यस भनेको थिएँ तिमी त यति धेरै रियालिटी नसोच के अरू अरू कपाल रियालिटी होला होइन मैले तिमीलाई नै होइन आउट हुन्छु भने डरले चुज गरे हो के नाटक गरिरहे तिमी जे भने पनि भन होइन आउने भयो आऊ म पनि त्यति लाटो मान्छे होइन कि ठिकै छ त ल आऊ ल आऊ यहाँ आउँछु त आऊ न बस ल आऊ ल यता भयो भयो म यहीँ ठिक छु म यहीँ सुत्छु आऊ रातभरि फेरि टेन्सन होला आऊ टेन्सन त तिमीलाई होला बरु त्यही भएर त आऊ भने नि भयो म यहीँ सुत्छु ल सुत ल वी विल नट टच इच अदर You can sleep उता फर्केर राइटपट्टि फर्केर तिमीसँग डर लागिरहेको धेर ठिक्क नपार केटा मान्छेहरू जो पनि त्यही नै हो क्या लास्टमा तिमी धेरै बोकाहरूसँग डेटमा बस्यौ त्यही भएर सबैलाई त्यस्तै ठान्छौ कि बुझ्यौ नि के तिमी खसी हौ र फेरि खसी हो भने त म ब्लाइन्डेडको यात्रा पनि अगाडि बढाउँदिनँ है फेरि भयो यो सबै कुराहरू छोडिदेऊ ल ठिक छ ल त्यहीँ सुत अब इफ यु निड त्यो त्यो लाइट अफ गर्दै ल यो पनि ल भयो पर्दैन ल अब हेरेर चित्त बुझाउ यहाँभन्दा साइडमा नआएर इज्जतको कुरा छ भोलि बिहान बेइज्जत भयो भने टेन्सन हुन्छ बुझ्यौ त मेरो पनि इज्जतको कुरा हुन्छ तिमीसँग डर लागिरहेको अब ल ल ठिक छ डराउ डराउ नगरे नि केही हुन्न म निदाउँ त्यति निदाउ न भोलि बिहान मबाट केही भयो भने चाहिँ जिम्मेवार छैन है म अब राति सुत्ने बेला भयो अब यो सिलेला चाहिँ मलाई त्यो बेडमा सुत्नै दिएन ए बाबा म साइडमा सुत्थेँ ऊ साइडमा सुत्थेँ प्रब्लम केही पनि त थिएन मलाई यस्तो फिल भयो कि यो कम्प्याटिबल राउन्डमा चाहिँ मेरो ब्यान्ड बज्नेवाला छ त्यस्तो चेयरमा चाहिँ म सुत्नु पऱ्यो क्या राति म एक छपको निदाएको छैन अनि अब त्यो खाइयो खाइसकेपछि सबैजना आफ्नो रुमतिर लागे जोडाजोडीहरू त्यसपछि आएर मैले चाहिँ मिनालाई उठाएर उसको रुममा लगेँ त्यहीँ सुताइदिएँ सिरक ओढाइदिएँ अनि त्यसपछि म चाहिँ अब के सँगै सुत्नु भनेर बाहिर सोफामा आएर सुतेँ